त्रिरत्नमा सादर वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने, सुनाउने, सिकाउने सबै गुरुवर भन्तीज्यूहरूमा सादर वन्दना। उहाँहरूको आशीर्वादलाई शिरोधारण गरी सद्धर्म प्रेमी उपासक उपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस् भन्ने मङ्गल मैत्रीलाई अगाडि सारी आज पनि धम्मपद अट्ठकथाका धर्मरस एवं जीवनोपयोगी शिक्षाहरू असारे सारमतिनो आदिको लहरलाई नै लिएर जान्छु। त भिक्षु नाहङ भिखवे मुखङ ओलोकेत्वा देमिति। भिखवे भिक्षुहरू हो, अहङ मैले, मुखङ ओलोकेत्वा मुख हेरेर, ना देमिति कसैलाई अग्रपद दिएको होइन। जसले जे कुराको प्रार्थना गरेर आएका थिए त्यसले त्यही कुरा नै प्राप्त गरेका हुन् भनेर अन्यासी कौडन्यको अतीत कथा भनिसक्नु भएपछि तथागतसँग फेरि भिक्षुहरूले यश कुमार लगायत 55 जना साथीहरूले चाहिँ किङकमङ करिसुङ भन्ते छ भाग्यले परिपूर्ण भइबक्सेका भन्ते भगवान यश कुमार सहित 55 जना यी कुलपुत्रहरूले चाहिँ के कस्तो कर्म गरेर आएका थिए भनेर सोधेपछि भगवान शास्ताले ध्यान दिएर सुन भिक्षुहरू, लोकमा सम्मा सम्बुद्धको उत्पन्न भइरहेको समयमा तिनीहरूले तथागत सम्मत छ हामी अरहन्त हुन सकौँ भनी प्रार्थना धेरै गरेर आएका थिए र प्रार्थना गरे मुताबिक सोही अनुरूप नै पुण्य कार्यहरू पनि उहाँहरूले गर्दै नै आइरहेका थिए। एकस बुद्धस शान्तिके अरहत्तं पथ्यन्ता बहुङ पुण्यकम्मं कत्वा भन्नेको छ अर्थकथाचार्यहरूले। एक सम्मा सम्बुद्धको समयकालमा उहाँको समीपमा अरहन्तको पथ याचना गरेर, अरहन्त मार्ग ज्ञान फल ज्ञानको प्रार्थना गरेर बहु पुण्यकम्मं अधिकभन्दा अधिक धेरै पुण्य कर्महरू गरेर अपराभागे अनुपन्ने बुद्धि भन्नेको छ। फेरि एक समयमा, केही समयमा अनुपन्ने बुद्धि भगवान शास्ताहरू लोकमा अनुत्पन्न भएको समयमा, बुद्धहरू उत्पन्न नभएको समयमा यिनीहरू फेरि 55 जना नै एउटा गाउँमा जन्मिएका थिए र त्यहाँ पनि यिनीहरूले पुण्यानी करोन्ता धेरै नै पुण्य कर्महरू गरेका थिए। अनाथहरूलाई सेवा गर्ने, दुखी दरिद्रहरूको उपकार गर्ने एवं प्रकारले पुण्य कार्य गर्दै नै आए। र ते एक दिवसं सगब्बङ इथि कालकतङ देशवा। एक दिन तिनीहरूको गाउँमा एकजना गर्भवती महिलाको अचानक मृत्यु भएको देखे र तिनीहरूले तिनीलाई दाह संस्कार गर्नको निम्ति शमशानमा लान्छन् र तिनीहरूमध्ये 5 जना चाहिँ शमशानमा बसे र बाँकी रहेका 50 जना चाहिँ गाउँतर्फ फर्किन्छन्। त्यसु 5 जने तुम्हे झापेती, तिमीहरूले ल है त तिमी 5 जनाहरूले चाहिँ यो शवको अन्तिम संस्कार गर भनेर सुसाने ठपेतवा शमशानमा छाडेर शेषा गामम पविठा, बाँकी रहेका 50 जना गाउँतर्फ प्रस्थान गर्छन्। यस दारको तङ मत शरीरङ सुलेही, यश कुलपुत्रले त्यो मृतक शरीरलाई सुलेही कुनै घाराले, घोचाले अथवा बाँसले तिखो पारेको ठाउँले त्यो चितामा चाहिँ उनले के गर्छन् त भन्दा त्यो शवलाई जल्नको निम्ति यताउति उनले चलाउँछन् है। त्यो चलाउने क्रममा के हुन्छ त भन्दाखेरि छालाहरू अलिकति
फर्किन्छ, जल्दै जान्छ। त्यो जल्दै जाँदाखेरि अघिको जुन त्यो रूप हो राम्रो थियो, अहिले त्यो जल्दै जाँदाखेरि त्यो रूपहरू सबै विभत्सको रूप भएर आउँछ र अशुभ संयङ पटी लभिङ, भावी यश कुमार हुने कुलपुत्रलाई अशुभ संज्ञा प्राप्त हुन्छ है। चतुर्नङ जनानङ, त्यहाँ रहेका फेरि आफ्ना 4 जना साथीहरूलाई पनि पश्चात भो, हे मित्रहरू हो, यो जल्दै गरेको यो चितालाई हेर त, इमङ शरीरङ तथा तथा, यो शरीर जहाँ जहाँ जल्दैछ त्यहाँ त्यहाँ हेर त, सबै छालाहरू जलेर गयो, जस्तो टाटेपाटे गोरुको छालाहरू जस्तै हेर त भनेर असुचिङ विय, असुचि कतै पनि राम्रो नभएको, दुर्गन्धङ अति नै दुर्गन्धयुक्त भएको र साथै पटिकुलन्ती शोभायमान नभएको, अशोभायमान घृणायुक्त भएको, घिनलाग्दो भएको भनेर दशेसी उनीहरूलाई देखाउँछन्। तेपी तथा अशुभ संयङ पट्टि लभिङ्सु, ती 4 जना साथीहरूले पनि त्यो जल्दै गरेको त्यो शवलाई हेरेर के गर्छन् त भन्दाखेरि अशुभ संज्ञा, अशुभ संज्ञा प्राप्त गर्छन् यस धर्मप्रेमी उपासक उपासिकाहरू। त्यही भएर कुनै कुनै ठाउँमा भगवान शास्ताले यो नामरूप पञ्च स्कन्धको बारेमा यसरी मनन गर्नु, त्यो शव यात्रामा जाँदाखेरि पनि यसरी जानु भनेर, अनिच्चा मे पञ्च खन्दा अनिच्चाय मरे शान्ति, मरणं तं गमित्वा न इमं काय खेप्पे शान्ति। मेरो पञ्च खन्दा, नामरूप पञ्च स्कन्धहरू भनेको अनिच्चा, अनित्य छन्, नश्वर छन्, क्षण भङ्गुर छन्, विपरिणाम छन् भनेर मनन गर्नु। अनिच्चाय, अनित्य भएको कारणले, क्षण भङ्गुर भएको कारणले मरे शान्ति, एक दिन अवश्य मर्ने नै छन्। मरणन्तङ, अन्तिम मृत्युको मुखमा गमित्वा आइपुग्ने नै छन्। इमं कायङ, यो अशुचिले भरिएको यो शरीरलाई सुसाने, शव जलाउने वा गाड्ने ठाउँमा खेपे शान्ति, फ्याल्दिने नै छन्। यदि यस प्रकारले तुम्हे शव यात्रामा शरीक हुने उपासक उपासिकाहरूले अथवा सज्जन वर्गहरूले संवेग भावनान्छ, सम्वेग उत्पन्न हुने त्यो कुरालाई पनि मनन गर्नु। अशुभ भावनान्छ, त्यो शवलाई हेरेर, जल्दै गरेको शवलाई हेरेर, विभत्स भएको त्यो शवलाई हेरेर, विपरिणाम भएको त्यो शवलाई हेरेर, परिवर्तन हुँदै गइरहेको त्यो शवलाई हेरेर अशुभ संज्ञा प्राप्त हुने गरी भवे भावे यन्छ, त्यो शव यात्रामा शरीक हुनु अथवा यसरी भाविता गर्दा गर्दै शव यात्रामा शरीक हुनु। दुःखा मे पञ्च खन्दा, दुःखाय मरे शान्ति, मरणं तं गमित्वा न इमं काय खेप्पे शान्ति। मेरो शरीर अनित्य, नित्य छैन, नित्य नभएको यो शरीर एक दिन मर्नेछ, मरेपछि शमशानमा फ्यालाई खानु छ। मेरो शरीर दुःख हो, सुख रहित छ, सुख रहित यो शरीर एक दिन मर्नेछ, मरेपछि शमशानमा फ्यालाई खानु छ। मेरो शरीर अनात्मा, स्वाधीनमा छैन, पराधीन भएको यो शरीर एक दिन मर्नेछ, मरेपछि शमशानमा फ्यालाई खानु छ। यदि यस प्रकारले तुम्हे मेरा प्रिय पुत्र पुत्री उपासक उपासिकाहरूले भवे भावे यन्छ, अशुभानुसतिको भाविता गर, अशुभ संज्ञा लाभ हुने गरी भाविता गर। अहिले यश कुमार लगायत ती 4 जना र साथै फेरि ती 5 जना गामङ गत्वा,
त्यो शव जलाएर ती 5 जना मित्रहरू के गरे, गाउँमा फर्केर आए। शेष सहायकानङ कथयिंसु, शेष बाँकी रहेका 50 जनालाई पनि त्यो अशुभ संज्ञाको विषयमा लिएर, त्यो हामीले जुन पुर्याएका थियौँ नि त्यो शव, त्यो युवतीको, गर्भवती युवतीको, त्यो कस्तो विभत्स रूप भएर आयो। दृश्य हेर्दा हेर्दै त्यो कस्तो घिनलाग्दो, ओहो यस्तो पो हुने रहेछ भनेर बाँकी रहेका 50 जनालाई पनि त्यो भनिदिए। यशोपनदारको गेहङ्गत्वा, यस कुलपुत्र चाहिँ आफ्नो घरमा गएर के गरे त भन्दा, माता पितुनन्छ, आफ्ना मातापिता लगायत भरियायच, आफ्नो अर्धङ्गिनीलाई पनि कथेसी, त्यो जुन उनीले त्यो शव जलाउँदाखेरि त्यो कसरी त्यो शव चाहिँ विभत्स रूपमा, विपरिणाम रूपमा, कसरी त्यो अशुभ शरीर, त्यो कसरी चाहिँ छालाहरू जले, अनि त्यो कसरी चाहिँ सबै एक एक भएर त्यो डढेको सबै वृत्तान्त सुनाए रे। ते सबै अशुभं भावयिंसु, ती सबैले त्यो अशुभानुसति गरेका सबैलाई अशुभ संज्ञा प्राप्त भयो रे। सधर्म प्रेमी उपासक उपासिकाहरू हो। त यशकुमार लगायत 55 जना साथीहरूले के गरे त भन्दाखेरि, खालि त्यो कुनै युवतीको शवलाई लगेर जलाउँदाखेरि त्यहाँ उनीहरूले अशुभानुसति गरे। इमेते तेसङ पूर्वकर्मम, उनीहरूले गरेको पूर्व कर्म भनेको भिक्षुहरू हो, यही नै अशुभानुसति हो है। त्यसर्थ एवं इमेपि अतानङ पथितमेव लभिन्तु, एवं यस कुलपुत्र लगायत 55 जना साथीहरूले उनीहरूले के प्रार्थना गरेर यिनीहरूले त्यो पुण्य कर्म गरेर आएका थिए त, अशुभानुसति गरेर आएका थिए त भन्दाखेरि, हो भगवान शास्ता, हामीले कुनै भगवान शास्ताको पालामा अथवा कुनै समयमा अरहन्त मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्न पाऊँ भनेर उनीहरूले जति पनि दानादि कुशल पुण्यहरू गरे, उनीहरूको प्रार्थना भनेको निब्बा नस पच्चयो होतु मात्र थियो। त्यसर्थ भिक्षुहरू नाहङ मुखङ ओलोकेत्वा दम्मी, भिखवे भिक्षुहरू अहङ मैले मुख ओलोकेत्वा, कसैको मुख हेरेर चाहिँ पद दिएको होइन, आफूले जसले जे प्रार्थना गरेको थियो त्यही अनुसार नै मैले त्यसरी चाहिँ उनीहरूलाई त्यो पद दिएको हो। र उनीहरूले चाहिँ अन्तिममा के गरेका रहेछन् त भन्दाखेरि, त्यो शव जलाउँदाखेरि अशुभानुसति, अशुभ संज्ञा प्राप्त गरेका थिए र त्यही तिनीहरूको पूर्व कर्मको संस्कार बन्यो। त्यो नै के भयो त भन्दाखेरि, उनीहरूको अरहन्त मार्ग ज्ञान फल ज्ञानको उपनिश्चय हेतु सम्पत्ति भएकोले अहिले म भगवानको शासनमा उनीहरूले अरहन्त मार्ग ज्ञान फल ज्ञान प्राप्त गरेका हुन् भनेर भगवान शास्त्रले यसरी भनिसकेपछि, अनि फेरि तिङ्स भद्रवगीयहरूको विषयमा फेरि भिक्षुहरूले सोध्छन्, भद्रवगीय सहायकपन्न किङ कम्मङ करिङसु भन्ते ती, भन्ते 6 भाग्यले परिपूर्ण भइबक्सेका भन्ते भगवान, यी तिङ्स भद्रवगीय भिक्षुहरूले पर पूर्व कालमा के कस्तो पुण्यहरू चाहिँ गरेर आएका थिए नि भगवान, हामीहरूलाई सार संक्षिप्तमा बताइदिनु भयो, धेरै कल्याण हुने थियो भन्दाखेरि भगवानले तङ सुनाथ, ध्यान दिएर सुन, एतेपि पूर्व बुद्धानङ शान्ति के अरहतङ पापेत्वा पुण्यानी कत्वा, यी तिङ्स भद्रवगीय भन्ने कुलपुत्रहरूले पनि कुनै एक सम्मा सम्बुद्धको समयकालमा भगवान शास्ताको समीपमा अरहन्त मार्ग ज्ञान फल ज्ञानको पथेत्वा प्रार्थना गरेर पुण्यानी कत्वा, गर्नुपर्ने दान पुण्य, शील पुण्य, नेखम पुण्य, वीर्य पुण्य, पञ्या पुण्य आदि गरिएका 10 पारमिता गुण धर्महरूलाई उनीहरूले पनि पुरा गर्दै आएका हुन्।
अपरा भागे अनुत्पन्ने बुद्धे, फेरि पछि गएर भगवान् शास्ता अनुत्पन्न भएको समयमा तेसङ धूतं हुत्वा, यी 30 जना के भयो त भन्दाखेरि धृत भए। झुटा बोल्ने, झुटा बोलेर हिँड्ने, मानिसहरूलाई छलकपट गर्ने, जुवा खेल्ने, अनाचार कर्महरू गरेर यिनीहरू घुम्दै हिँड्ने भए। त्यसरी धूत हुत्वा तुण्डिलो वादङ, बोधिसत्व तुण्डिलको उपदेश सुनेर यिनीहरू 60 वर्ष सहसानी 60,000 वर्षसम्म पञ्चशिलानी रखिङ्सु, पञ्चशिलानी रखिङ्सु, कति वर्ष? 60 वर्ष सहसानी 60,000 वर्षसम्म यिनीहरूले पञ्चशील धर्मलाई यसरी पालन गरेर आए। बिचो एवं इमेपि अत्तानङ पथितमेव लभिङ्सु, एवं प्रकारले इमेपि यी 30 जना भद्रवर्गीय भिक्षुहरूले पनि अत्तानङ आफूले प्रार्थना गरेर आएको लभिङ्सु, त्यो अरहन्त मार्ग ज्ञान फल ज्ञान प्राप्त गरे। नाहङ मुखङ ओलोकेत्वा दम्मिति, अहङ मैले, मुखङ ओलोकेत्वा मुख हेरेर, न दम्मिति कसैलाई पद दिएको होइन भिक्षुहरू हो। आफूले जे प्रार्थना गरेर आएका हुन् त्यही प्रार्थना गरेर आए, त्यो फल प्राप्त गरे भनेर भगवान् शास्ताले यसरी तिङ्स भद्रवर्गीयहरूको विषयमा भनी बताउनुभयो। भिक्षुहरू सन्तुष्ट भए। यहाँनिर मलाई 60,000 वर्षसम्म पञ्चशील पालन गर्नको निम्ति बोधिसत्वले कसरी चाहिँ यी तुण्डिल महातुण्डिलले कसरी उपदेश गर्नुभएको थियो भन्ने तिङ्स भद्रवर्गीयहरूको विषयमा उपदेश गरिएको यो उपदेश म थोरै हजुरहरूलाई उपहार दिन चाहन्छु सधर्म प्रेमी उपासक उपासिकाहरू। अतीत समयमा वाराणसीमा ब्रह्मदत्त राजाले राज्य गरिरहनु भएको बेलामा हाम्रा बोधिसत्व के योनिमा भन्दाखेरि सुँगुरको योनिमा गएर प्रतिसन्धि लिए। परिपूर्ण गर्भ भएपछि त्यो सुँगुरले के गर्यो त भन्दा 2टा पाठाहरूलाई जन्मायो। एक दिन ऊ ती 2टा पाठाहरूलाई लिएर एउटा खाल्टोमा गएर सुतिरह्यो। अनि बनारसको द्वार गाउँमा भएकी एक वृद्ध आमैले कपासको खेतबाट डालाभरि कपास लिई भुइँमा लौरो टेक्दै आउँदै थिइन्। त्यो आवाज कसले सुन्यो त भन्दाखेरि त्यो सुँगुरको पाठाहरूको आमाले, सुँगुरनीले सुनि भनौँ। त्यो शब्द सुनेर मरण भयले भयभीत भएर सुँगुरनीले आफ्नो बच्चाहरूलाई नै छाडेर त्यहाँबाट भागी। अनि ती बुढी आमैले ती सुँगुरका पाठाहरूलाई देखेर पुत्र स्नेह उत्पन्न भयो रे, छोराहरूले जस्तो लाग्यो रे। त्यो पुत्र स्नेह उत्पन्न भएर आफ्नो त्यो कपासको डालोमा राखी घरमा लगेर जेठोलाई चाहिँ महातुण्डिल र कान्छोलाई चाहिँ चुलतुण्डिल भन्ने नामकरण गरेर आफ्नै छोराहरू जस्तै गरेर उनले पालन पोषण गरेर राखिन् सुँगुरहरूलाई। पछि उनीहरू के भयो त भन्दाखेरि सुँगुरहरू त चाँडो चाँडो बढ्छन्, सबैलाई अवगत भएकै कुरा हो। सुँगुरहरू बढ्दै गए र यिनीहरूलाई मूल्य दिएर बेच्नको निम्ति भनेर भन्दा पनि यी मेरा छोराहरू हुन्, छोराहरू जस्तै हुन् भनेर कसैलाई पनि बेच्दैनथिन् रे आमैले। अनि एक उत्सवको दिनमा यी 30 जना युवाहरू भनौँ रक्सी पी मासु सिद्धिएछ भन्दै कहाँबाट मासु पाउन सकिएला भनेर उनीहरू मासुको खोजमा, मासुको तलासमा यिनीहरू हिँड्न थाले। कुरा थाहा पाए कि यी धृतहरूले विचार गर्दाखेरि यी बुढी आमैको घरमा चाहिँ 2टा सुँगुरहरू भएको कुरा पनि बुझे र रक्सी लिएर त्यहाँ गए र आमै मूल्यले एउटा सुँगुर हामीलाई बेच्नुहोस् भनेर भने।
भन्दाखेरि ए छोराहरू हो, भइहाल्यो। मासु खानको लागि किन्नेहरूलाई छोराहरू बेच्ने व्यक्ति पनि कोही हुन्छ र? त्यस्तो स्नेह सुँगुरप्रति भनेर ती आमैले प्रतिक्षेप गरिदिन्। आमै, मनुष्यहरूको सुँगुरसँग नाता हुन्छ र? मनुष्यहरूको सुँगुर पनि छोरा हुन्छ र? भनी धूर्तहरूले भने। हामीलाई दिनुहोस् भनेर बार बार भन्दा पनि नपाएपछि ती बिचरा बुढी आमैलाई के गरे त भन्दाखेरि उत्सवको मेलाको दिन हुँदाखेरि रक्सी पियाइदिए। अनि रक्सी लागेपछि आमै, यो सुँगुरले के गर्ला र? मूल्य लिई बरु खर्चपर्च गर्नुहोस् भनेर हातमा केही धन राखिदिए। असधर्म प्रेमीहरू धन पाएपछि त थाहा नै छ। त्यो धन लिएर उसले भनिन्, तात मैले महातुण्डी ल मेरो ठुलो छोरालाई त दिन सक्दिनँ, चुलो तुण्डिललाई ल्याऊ, सानो तुण्डिललाई ल्याऊ भन्दाखेरि कहाँ छ त भनेर उनीहरूले सोद्धा ऊ त्यहाँ झारमा छ। आवाज दिनु न त भन्दा खानेकुरा केही पनि नदेखेपछि मूल्य दिएर एउटा भातको थाली पनि ल्याएर सुँगुरले खाने डोणीमा राखिदिन्छन्। त्यो लिएर दैलोनिर राखेर त्यो जुन सुँगुरको डोणीमा राखिदिन्छन् र साथै त्यो डोणीको छेउमा बुढी आमै पनि उभिनुहुन्छ र रहेका ती 30 जना धूर्तहरू पनि त्यही नै उभिरहन्छन् रे सधर्म प्रेमी उपासक उपासिकाहरू। अनि त्यसरी उभिएर अनि के गर्छिन् त भन्दाखेरि महल्लिका भन्ने ती बुढी आमैले तात चुल तुण्डिला एहिति तस्स सदमकांक्षी, तात चुल तुण्डिला आइज भनेर ती बुढी आमैले उसलाई आवाज दिइन् रे। तङ सुत्वा महातुण्डिलो एकतङ कालङ मम मातरा चुल तुण्डिलस सदो न दिन्न पुबो। यो सुनेर बोधिसत्व महातुण्डिलले अहिलेसम्म मेरी आमाले चुल तुण्डिललाई आवाज दिएकी थिइन्, मलाई नै पहिले आवाज दिन्थिन्। हे मयङ मेव पठमङ सद्धायति अवश्यं अझ अम्हाकङ भयङ उत्पन्नं भविष्यति अन्यासी। रे बोधिसत्वले कुरा बुझ्नुभयो, अवश्य पनि आज हामीहरूको निम्ति भय उत्पन्न हुने होला भन्ने कुरा जानेर आफ्नो भाइलाई बोलाएर तात मेरी आमाले तिमीलाई बोलाउँदैछिन्, गएर बुझ। तात मम माता तङ पक्को सती गच्छ तवा जानाहिति। मेरी आमाले तिमीलाई बोलाउँदैछिन्, तिमीले गएर बुझ त त्यहाँ के हुँदैछ। सो गच्छ निखिमित्वा त्यो झुँडीबाट निस्केर त्यहाँ जान्छ। त्यहाँ गएर हेर्दा के भइरहेछ भन्दाखेरि त्यो जुन चारो खाने दाना खाने द्रोणी नजिकमा उभिरहेको देख्छ। त्यो देख्ने बित्तिकै उसले कुरा बुझ्छ, आज मेरो मरण हुनेछ भन्ने ठानेर ऊ भयभीत भएर मरण भयले भयभीत भई फर्केर दाइ कहाँ आई काँप्छ रे। स्थिर भावमा अडिन पनि सक्दैन रे, ढुनमुनी रहिरहन्छ रे, ढुनमुनिन थाल्छ। उसलाई देखेर बोधिसत्वले तात आज तिमी किन थरथर काँप्दैछौ, ढुनमुनिन थालेका छौ र साथै पस्ने ठाउँ खोज्दैछौ, यो के गरिरहेको भनी महातुण्डिलले सोद्धाखेरि अनि त्यो भाइले त्यो कुरालाई बताउनको निम्ति यसरी भन्छन्, दाजु आज नयाँ प्रकारको खाना दिइएको छ, यो दोणी भरि भात राखिएको छ र आर्य पनि नजिकमै उभिरहेकी छिन् र हातमा पासो लिएर धेरै मानिसहरू पनि उभिरहेका छन्। दाइ त्यसैले उभिरहेका यिनीहरूलाई र यो भात पनि मलाई
रुचिकर छैन, मन पर्दैन। यो सुनेर महासत्वले तात चुल तुण्डिल, यहाँ बसेर मेरी आमाले सुँगुर पालिरहेकी छिन्, जुन कारणले पालेको हो सो उसको मतलब आज पुरा हुँदैछ। किन पाल्छन् सधर्म प्रेमीहरू? त मेरी आमाले जुन कारणले पालेकी हुन्, आज त्यो मतलब पुरा हुँदैछ, तिमीले चिन्ता नगर भनी बुद्ध लीलाद्वारा मधुर स्वरले धर्म देशना गर्नुहुँदै दुईटा गाथा चाहिँ उहाँले दुईटा गाथाबाट उपदेश गर्नुहुन्छ। हे मेरा प्रिय भाइ चुल तुण्डिल, डराउँदैछौ, ढुनमुनिँदैछौ, शरण खोज्दैछौ, तर त्राण छैन, कहाँ जान्छौ? तुण्डिल, अल्पोत सुखी भई खाऊ, मासुको निम्ति नै हामी पालिएका हौँ। के को निम्ति पालिएका? मासुको निम्ति नै पालिएका हौँ। तिमी डराउँदैछौ, ढुनमुनिँदैछौ, शरण खोज्दैछौ, तर त्राण छैन, कहाँ जान्छौ? अल्पोत सुखी भई खाऊ, मासुको निम्ति नै हामी पालिएका हौँ भनेर फेरि अर्को गाथाबाट भाइलाई हिलो नभएको तलाबमा ओर्ल र सबै फोहोरहरू पखाली, जसको गन्ध कहिले हराउँदैन त्यस्तो नयाँ विलेपन लगाऊ भनेर यहाँनिर उपदेश गर्नुभयो। हिलो नभएको तलाउमा ओर्ल, सबै फोहोरहरू पखाली, जसको गन्ध कहिले हराउँदैन त्यस्तो नयाँ विलेपन लगाऊ भनेर बोधिसत्वले तस्स दश पारमीयो आवाजेत्वा मेत्ता पारमिङ पुरे चारिकङ्कत्वा। बोधिसत्वले 10 पारमितालाई स्मरण गर्दै मेत्री पारमितालाई अगाडि राखी पहिलो वाक्य भन्ने बित्तिकै त्यो आवाज 12 योजन भएको समस्त वाराणसीमा फैलियो रे सधर्म प्रेमी उपासक उपासिकाहरू। सुन्ने बित्तिकै राजा उपराजा आदि वाराणसी सहरवासीहरू आए। नआउनेहरूले पनि घरमै बसेर सुनिरहे। राजपुरुषहरूले त्यो सबै झुडीहरू जङ्गलहरू सफा गरेर भूमि समतल पारेर बालुवा छरे। धूर्तहरूलाई पनि के भयो त भन्दाखेरि रक्सीले छाड्यो रे सधर्म प्रेमी उपासक उपासिकाहरू। यी 30 जना भद्रवज्ञीय हुने व्यक्तिहरू। धुतानङ सुरा मद्दो छिज्जी, धुताहरूलाई त्यो सुराले पनि छाड्यो। पासो छड्डेत्वा धम्मङ सुनामाना अठ्ठङ्सु, सुँगुरलाई समाउने भनेर जुन पासोहरू लिएर आएका थिए त्यो पासोहरू पनि छाडेर धर्म सवर्ण गर्ने भनेर सबै उभिएर बसे। महल्लीका कायपी सुरा मद्दो छिज्जी रे बुढी आमैलाई पनि त्यो मात लागिरहेको थियो, अघि मातिरहेकी थिइन्, त्यो मातले छाड्यो। र यता हाम्रा बोधिसत्वले के गर्नुभयो त भन्दा महासत्तो महाजन मज्जे तुल तुण्डिलस्स चुल तुण्डिलस्स धम्म देशनङ आरभी। महासत्वले महाजनहरूको बीचमा चुल तुण्डिलालाई धर्म देशना गर्न प्रारम्भ गर्नुभयो। यो सुनेर चुल तुण्डिलाले मेरा दाइले यसो भन्छन्, तर हाम्रो वंशमा पोखरीमा ओर्लेर नुहाएर पसिनाबाट उब्जेको मैल पखाल्ने, पुरानो विलेपन धोई नयाँ विलेपन लगाउने कुरा कहिले पनि भएको छैन। के कारणले दाइले मलाई यसो भन्नुभएको होला भन्ने कुरा सोध्दै उहाँले चौथो गाथा भन्नुहुन्छ। कुन चाहिँ तलाबमा हिलो छैन दाइ? पसिनाको मैल केलाई भन्छ? कतमो रहदो अक्कदमो किङ्सु सेद मलन्ती उच्चती। पसिनाको मैल भनेको केलाई भन्छ? कतमन्छ नवङ हुइलेपनङ, नयाँ विलेपन भनेको क्या हो?
कस गन्धो न कदाची चिज्जतिति, कस्तो प्रकारको सुगन्ध चाहिँ कहिले पनि हराउँदैन भनेर चुल तुण्डिलले बोधिसत्व महातुण्डिललाई यसरी प्रश्न गर्नु हुँदाखेरि यो सुनेर त्यसो भए कान थापेर सुन भन्दै बुद्ध लीलाले धर्म देशना गर्दै महासत्वले यी गाथा उपदेश गर्नुहुन्छ। हे तं सुत्वा महासत्व तेन हि कनिष्ठ सुनाहिति बुद्ध लीलाय धम्मं देशेन्तु इमं गाथा अवासी। धर्मरूपी तलाबमा हिलो छैन रे। हे मेरा प्रिय भाइ, केमा हिलो छैन? धर्मरूपी तलाबमा हिलो छैन। पापलाई पसिनाको महल भनिएको हो रे। पसिनाको महल भनेको के रहेछ? अकुशल पापलाई चाहिँ पसिनाको महल भनिएको हो रे। सिल नै नयाँ विलेपन हो। विलेपन के को लगाउनु भन्दा सिलको विलेपन लगाउनु, त्यसको गन्ध कहिले पनि हराउँदैन भनेर बोधिसत्वले आफ्ना भाइ चुल तुण्डिललाई यसरी उपदेश गर्नुहुन्छ। त्यही भएर धम्मपदमा पनि न पुफ गन्धोपट्टि वादामेति न चन्दनं तगर मल्लिकावा सतञ्च गन्धोपट्टि वादामेति सब दिशा सपुरिसो पावती। पुफ गन्धो फुलको सुगन्ध पट्टि वातङ हावा नपुगेको ठाउँमा न इति पुग्न सक्दैन। चन्दनं वा चन्दनको सुगन्ध पनि साथै तगर मल्लिका वा चमेली आदिका सुगन्ध पनि पटिवादन हावा नपुगेको ठाउँमा न एति पुग्न सक्दैन। एतङ सत्पुरुषहरूको गन्धो छ सिलरूपी सुगन्ध भनी पटिवादन हावा नभएको ठाउँमा पनि एति पुग्न सक्छ। सत्पुरुषहरूको सौजन्य रूपी सद्गुणहरू सब दिशा दसै दिशामा पावयति फैलिन्छ भनेर यो पुप्फ वगोमा सधर्म प्रेमी उपासक उपासिकाहरू हो। भगवान शास्त्रले न पुप्फ गन्धो पटिवादा मेती फूल चन्दन चमेली आदिको गन्ध भनेको हावा नभएको ठाउँमा जान सक्दैन, किन्तु सत्पुरुषहरूको सील रूपी जुन सुगन्ध हो त्यो दसै दिशामा फैलिन्छ भनेर भगवान शास्त्रले यसरी उपदेश गर्नुभएको छ। चन्दनं तगरं वापि उपलं अथवसिकी एते संगन्ध जातनं शील गन्धो अनुत्तरो। चन्दनं वापि चन्दनको सुगन्ध पनि तगरं वापि जङ्गलमा फुल्ने तगर नाम गरिएको फुलको सुगन्ध पनि उपलं वापि कमलको फुलको सुगन्ध पनि अथ त्यसपछि अर्को वसिकी चमेली फुलको सुगन्ध पनि अथि विभिन्न प्रकारका फुलका सुगन्धहरू छन्। एते संगन्ध जातनं यी चन्दनको जङ्गलमा फुल्ने तगरको कमलको र चमेली आदि गरिएको फुलको सुगन्धहरू भन्दा पनि शील गन्धो शील गुणको सुगन्ध नै अनुत्तरो सर्वोत्तम छ। चन्दन तगर कमल चमेली आदिको सुगन्ध भन्दा पनि शील गुणको सुगन्ध नै उत्तम छ भनेर भगवान शास्त्रले यसरी उपदेश गर्नुभएको छ। धर्म प्रेमी उपासक उपासिकाहरू सबैलाई अवगत छ। अपमध्वयं गन्धो यायं तगर चन्दिनी यो च शीलवत गन्धो वापि देवेषु उत्तमो। यायं तगर चन्दिनी तगर चन्दिनी आदिको सुगन्ध अथि छ। अयं गन्धो यी फुलका सुगन्धहरू भनेको अपमद्धो कम्ती छ, थोरै छ, अलिकता मात्र भएको होती हुन्छ। शीलवन्तं शीलवानहरूको यो च गन्धो जुन शील रूपी सुगन्ध पनि अथि छ। अयं गन्धो
यो सिलको सुगन्ध भनी देवेशु देवलोकसम्ममा पनि उत्तमो उत्तम भएर वायती फैलिएर जान्छ। तगर चन्दन आदिको सुगन्ध कम्ती छ, सिलवानहरूको सुगन्ध, सिलवानहरूको सिलरूपी सुगन्ध भनेको उत्तम भएर देवलोकसम्म पनि फैलिन्छ भनेर हे मेरा प्रिय भाइ, धर्मरूपी तलाबमा स्नान गर। पापलाई के भनियो? पसिनाको महल भनियो। सिल नै नयाँ विलेपन हो, त्यसकारण त्यसको गन्ध कहिले पनि हराउँदैन भनेर यसरी उहाँले उपदेश गर्नुहुन्छ। प्राणी हत्या गर्ने मानिसहरू के हुन्छन्? प्राणी हत्या गर्दाखेरि आनन्द मान्छन्, तर शरीरधारी प्राणीहरू भने मरणदेखि भयभीत हुन्छन्। मरण मृत्यु देखेर कहिले पनि उनीहरू प्रसन्न हुन सक्दैनन्। गुणले पूर्ण भएका प्राणीहरू चाहिँ चन्द्रमा जस्तै आनन्द मान्दै आफ्नो जान पनि परित्याग गर्छन् भनेर भगवान शास्ताले यसरी उपदेश गर्नुहुन्छ। नन्दन्ती शरीर घाती नो रे, जुन व्यक्तिले शरीर घात गर्छन् त्यो घात गर्ने व्यक्तिहरू के हुन्छन् त भन्दा मार्न पाउँदाखेरि नन्दन्ती रमाउँछन्। किन त्यसरी रमाएका त भन्दाखेरि मधुर मंस खादिसाम, यो अति स्वादिष्ट भएको मासु चाहिँ अब हामीहरू खानेछौँ। पुत्रदारम्पी खादा पेसामाथि, आफ्ना छोराछोरी आफ्ना श्रीमतीहरूलाई पनि खान दिन्छौँ भनेर पानाति पातिनं करोन्ता नन्दन्ती, प्राणी हिंसा गर्नमा उनीहरू अति नै आनन्दित हुन्छन्। एकदमै सुरेर एकदमै मैले गर्छु म गर्छु भनेर अगाडि आउँछन् र उनीहरूले त्यसरी ठुलो पानाति पाताबाट अकुशल कमाउँछन् र निरयङ संवत्तकीको होती नरकमा उत्पन्न हुन्छन्। नरकमा उत्पन्न नभए पनि त्रिच्छाना योनि पशु योनिमा गएर उत्पन्न हुन्छन्। प्रेत विषय संवत्तिको होती प्रेत योनिमा गएर उत्पन्न हुन्छन्। यसरी केले भन्दाखेरि त्यो पानाति पाताको विपाक कर्मले। त सधर्म प्रेमीहरू हो, किन उनीहरूले यसरी गरे त भन्दाखेरि त्यो थाहा नहुँदाखेरि। त्यही भएर हामी धम्मपदमा के भनिन्छ? मधुवा मन्यति बालो याव पापं न पच्यति, यदा च पच्यति पापं अथ बालो दुःखं निगच्छति। याव जबसम्म पापं नराम्रो कर्मको, नराम्रो कर्म न पच्यति फल दिँदैन अथवा फल परिपक्व हुँदैन, ताव तबसम्म बालो मूर्खले पापं नराम्रो कर्मलाई, नराम्रो अकुशल कर्मलाई मधु वा मह जस्तो मन्यति ठान्दछ। यदा च जुन समयमा पापम नराम्रो अकुशल कर्मको फल वा नराम्रो अकुशल कर्म चाहिँ पच्यति फल दिन्छ अथवा फल परिपक्व हुन्छ, अथङ त्यो समयमा बालो मूर्ख व्यक्ति चाहिँ दुखित हुँदै अथवा दुःखतर्फ निगच्छति पुग्दछ। पापको फल भोग गर्न नपरेसम्म मूर्खले आफूले गरेको खराब कामलाई मह जस्तो ठान्दछ, तर त्यो पापले त्यो नराम्रो अकुशलको त्यो विपाक फल भोग गर्नु पर्दाखेरि बल्ल उसलाई के हुन्छ? दुःख हुन्छ। तञ्चक मङ्कतं नतङ्क मङ्कतं साधु यङ्कत्वा अनुतपति यस असुमुखो रोदं विपाकं पटि सेवति। यङ जुन कर्मलाई कत्वा गर्नाले अनुतपति पश्चाताप गर्नुपर्छ, असुमुखो आँसु बगाउनु पर्दछ। आँसु बगाई रोदन्तो डाको छोडी रुनु पर्छ। यस प्रकारको कर्म विपाक फललाई पटि सेवती भोग गर्नुपर्छ। तङ्कमङ त्यसपश्चात
अथवा पश्चाताप गर्नुपर्ने, आँसु बगाउनुपर्ने, रुनुपर्ने त्यस प्रकारको कर्मलाई कतङ गर्नु भनेको न साधु राम्रो होइन। जुन कर्मको फल भोग गर्दा आँसु बगाई रुनुपर्छ, डाको छोडी छोडी रुनुपर्छ र पछि गएर पछुतो गर्नुपर्ने हुन्छ, त्यस्तो काम सज्जनले नगर्नु नै बेस हुन्छ। अहिले के हुँदैछन् त भन्दा यी तिङ्स भद्रवर्गीय हुने व्यक्तिहरू उत्सवमा रक्सी पिएर मासुको तलासमा अहिले चुल तुण्डिललाई बेच भनेर बुढीलाई फकाउन आउँदैछन् है। त्यही भएर चरन्ती बाला धुमेदा अमिते नेवा अतना करोन्ता पापकङ्क मङ्यङ होती कटुक फलङ। चरन्ती बाला धुमेदा अमिते नेवा अतना करोन्ता पापकङ्क मङ्यङ होती कटुक फलङ। यङ्क मङ जुन कर्म कटुक फलङ कटु फल भएको होती हुन्छ। पापकङ पाप वा खराब तङ्क मङ त्यो कटु फल भएको अकुशल कर्मलाई करोन्तो गर्दछ। दुमेदा ज्ञान नभएका बाला बालमूर्खहरू अतनो आफैले अमित्य ने इव आफ्नो आफै शत्रुर भए जस्तै, आफ्नो आफै बैरी भए जस्तै, आफ्नो आफ्नै चोर भए जस्तै, आफू आफ्नै दुश्मन भए जस्तै चरन्ती यसरी विचरण गर्छन्। मूर्खहरू आफूलाई शत्रु बनाएर पाप कर्म गर्छन् अनि लास्टमा दि एन्डमा के हुन्छ त भन्दा त्यही पाप कर्म चाहिँ, त्यो पाप कर्मको फल चाहिँ एकदमै दुःखदायी भएर आफैलाई प्राप्त हुन्छ। त यो गर्नु ठिक छैन भनेर बोधिसत्वले यसरी त्यहाँनिर उपदेश गर्नुहुन्छ। यसरी भगवान शास्त्रले जस्तै मधुर स्वरले महासत्वले धर्म देशना गरे, लाखौँ महाजनहरूले के गरे, चुटकी बजाए, फेटाहरूमाथि आकाशमा फाले, साधुकारको शब्द आकाशमा गुन्जयमान भयो। वाराणसी महाराजले बोधिसत्वलाई राज्यद्वारा पूजा गरे। ती बोधिसत्व र त्यो चुलतुण्डिललाई पाल्ने बुढी आमैलाई पनि धेरै यशहरू प्रदान गरे। ती दुवैलाई सुगन्धित पानीले स्नान गराई, वस्त्र धारण गराइदिई, गलामा मणिरत्नादिको हारले अलङ्कृत पारी नगरमा लगी पुत्र स्नेह पुत्र स्थानमा राखेर महान परिवारका साथ उनीहरूलाई पालन पोषण गरे। बोधिसत्वले ती महाराजलाई के गर्नुभयो त भन्दाखेरि पञ्चशीलको उपदेश गर्नुभयो। पञ्चशीलको उपदेश गरेर महाराजलाई पञ्चशीलमा प्रतिष्ठित गरिदिनु भयो र त्यहाँका नगरवासीहरू पनि वाराणसी नगरवासी नोपी, काशी रठवासी नोपी, वाराणसी नगरवासी र काशी राष्ट्रकाहरू के भए त भन्दा पञ्चशीलादिङ्सु रखिङ्सु सबैले पञ्चशील धर्मलाई पालन गरे। महासतो नेसङ पख दिवासेसु धम्मङ देशेसी, प्रत्येक अष्टमी पूर्णिमामा बोधिसत्वले त्यहाँ धर्म देशना गर्नुहुन्थ्यो। विनिच्छये निश्चिदित्वा अड्डे तिरेसी, न्यायालयमा पनि राम्रैसँग न्यायको छिनफान गरिदिनुहुन्थ्यो। जबसम्म बोधिसत्वले त्यहाँ न्यायालयमा छिनफान गरिदिनु भयो तबसम्म त्यहाँ कुनै प्रकारको कलह झगडा केही पनि भएन। पछि गएर राजा कालमकासी मृत्यु भएर जानुभयो र महाराजको अन्तिम संस्कार गरिसकेपछि बोधिसत्वले ती कसरी न्याय गर्ने भन्ने कुराहरू सबै त्यो पुस्तके लिखि पेत्वा पुस्तकमा लेख्न लगाएर इमङ पुस्तकङ ओलोकेत्वा, अहिले मैले लेखिएको यो पुस्तकमा हेरेर यसरी चाहिँ न्याय निसाब गर्नु भनेर महाजनस धम्मङ देशेत्वा, त्यहाँ उपस्थित धेरै जनमानसलाई धर्म देशना गर्दै अपमाधेन अप्रमादी भएर बस्नु। त्यही भएर अपमाधेन
सम्पादित सम्पादन गर्नु भनेर ओवादङ दत्वा यसरी ओवाद दिएर सब्बेसङ रोदन्तानङ सबै रुदा रुदै नै परिदेवन्ता नन्चेव परिदेव गर्दा गर्दै डाको छोड्दा छोड्दै पनि सदिङ तुण्डिलले न सदिङ चुल तुण्डीले न अरण्यङ पविसी आफ्नो भाइ चुल तुण्डिललाई लिएर अरण्य भन्ने जङ्गलमा प्रवेश गर्नुभयो। तदा बोधिसत्वस ओवादो 60 वर्ष सहसानी पवती बोधिसत्वले दिनुभएको त्यो ओभाद त्यो पञ्चशील कति वर्षसम्म पालन गरे त भन्दा 60 वर्षसम्म पालन गरे। र भिक्षुहरू त्यसको फलस्वरूप यी तिङ्स भद्रवगीहरूले त्यतिखेर यिनीहरू त्यहाँका धूर्त भएका रहेछन्। त्यहाँ यिनीहरूले तुण्डिल नाम महातुण्डिल नाम गरेका बोधिसत्वले दिनुभएको त्यो ओभाद उपदेशमा स्थिर भएर 60,000 वर्षसम्म पञ्चशील पालन गरेर आएको त्यसैको फलस्वरूप अहिले यस जन्ममा तिनीहरूले आफ्नो प्रार्थना गरे अनुसार आफ्नो प्रार्थना मुताबिक म भगवानको शासनमा उनीहरूले अरहन्त मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्न सफल भए। मैले कसैको मुख हेरेर पद दिएको होइन भिक्षुहरू हो, जसले जे प्रार्थना गरेका थिए त्यही प्राप्त गरे भनेर भगवान शास्ताले यसरी यश कुमार लगायत 55 जना साथीहरू र तिङ्स भद्रवगीयहरूको पूर्व कथालाई यसरी उपदेश गरेर भिक्षुहरू मैले कसैको मुख हेरेर अग्रपद दिएको होइन। सबैले जसरी जसरी प्रार्थना गरेर जसरी जसरी अतीतमा पारमिता गुणधर्महरू पुरा गर्दै आए सोही मुताबिक नै उनीहरूले त्यो प्राप्त गरेका हुन् भनेपछि फेरि पनि ती भिक्षुहरूले उर्वेल काश्यप नदी काश्यप गया काश्यप 3 जना दाजुभाइको पूर्व कथा सुन्ने इच्छाले तथागत समक्ष सादर अनुरोध गर्ने कुरा चाहिँ सधर्म प्रेमी उपासक उपासिकाहरूलाई कर्मले साथ दिएछ स्वास्थ्यले साथ दिएछ भने कोसिस गरेर उहाँहरूको बारेमा र अनि अग्रश्रावकहरूले कसरी चाहिँ यो पारमिता गुणधर्म पुरा गरेर एक असंख्य इक्लाकल्प पारमी पुरा गरेर यो युगल अग्रश्रावक पद प्राप्त गर्नुभयो भन्ने कुरालाई आगामी दिनहरूमा भन्नेछु भन्दै आज यश कुलपुत्र लगायत 55 जना र तिङ्स भद्रवगीयहरूको उपदेशलाई यतिमै अन्त गर्न चाहन्छु। त आजको उपदेश भनेको विशेष गरेर एउटा अशुभ संज्ञी अर्को गृहत्यागीहरूले पनि आफ्नो शील गृहस्थमा भएका उपासकोपासिकाहरूले पनि शीललाई राम्ररी पालन गरेर जसरी अहिले तिङ्स भद्रवगीयहरूले 60,000 वर्षसम्म पञ्चशीललाई राम्ररी पालन गरेको त्यो पुण्यको प्रतापले भगवान शास्ताको समक्ष अरहन्त मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्न सके जस्तै आफ्नो शीललाई राम्ररी शुद्ध रूपले पालन गरेर सम्पूर्ण जाति जरा व्याधि मरणबाट चाँडै मुक्त हुने हेतु बनाउन सकोस् भन्ने शुभेच्छाका साथ आजको उपदेश यही नै अन्त गर्छु। भवतु सब मङ्गलम इदं मे पुण्यं आसवख्यावहं होतु इदं मे पुण्यं निबानस पच्चयो होतु इदं मे पुण्यं सबे सता अनुमोदन्तु सुखिता भवन्तु। साधु साधु साधु।